offline ले जाम बंदी थे क्या? हाँ। कैंसिल कर दिया वाले। अब भाई? ये रेट ना बोली सस्ता रेट ना बुरा है दीजिए। और तो सस्ता बने? बाय। रामरी देखेरा बने आलत इस तो। तुम्हारा रामरी छाई ना? छाई ना? दे जाम गौर दे जाम 2000 था। चिम्मा वाले रे कॉटी आलसा ना कॉटनी है ना किन्हें कि 5 बजे 6-7-8 अब तो ये 3.5-3 घंटा तो राइड से अजय पनी है ना अनि यो बीचमा अब कमाइहाल्छ 2000 कटाउँछु भनेको थिए मजाले नै पुग्छ हैन 2000 सायद बस्ने गरेर नै कमाउनु छ अनि पार्को चौर छ मूलपानी चौर हजुर हजुर त्यहाँ पनि ट्रिप लाग्छ लाग्नु चाहिँ ठिकै छ अहिले बत्न पनि सक्छ एकछिनमा म पठाउको प्यारो राइडर हो नि दिइहाल्छ कुना काप्छ जति मलाई मात्र पठाउँछ फेरि मेरो चाहिँ अहिले पठाउमा कति हो नि 406 रुपैयाँको बुकिङ आको छ हैन जानु पनि चाहिँ यो पलासे जानु पनि रहेछ हैन त ठिकै छ अब त्यहाँ गएर टिप त लाग्दैन त्यै पनि गइदिम हैन 195 रुपये हस् थैंक यू हेलो नमस्ते तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि आज पनि न्यू डे न्यू ब्लग हैन अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 11:58 मिनेट गयो हैन अनि आज चाहिँ म जम्मा 8:30 देखि 8 घण्टा राइड गर्छु हैन अनि यो बीचमा चाहिँ मैले कति कमाइ हुन्छ अनि कता कता राइड गर्छु कता कता ठाउँमातिर राइड आउँदैन कुन ठाउँतिर राइड आउँछ भनेर सबै अपडेट गर्छु हैन अनि मान्छेहरु यही 8 घण्टा दिनको 8 घण्टा 8.5 घण्टा 10 घण्टा राइड गरेर महिनाभरि 15-20 हजार कमाइरा हुन्छ हैन अनि म चाहिँ 8 घण्टा 8.5 घण्टा राइड गरेर दिनमा 2000 भन्दा माथि कमाउन सकिन्छ भनेर प्रुफ गर्न चाहन्छु हैन अनि त्यही भएर चाहिँ आज जम्मा 8 देखि 8.5 घण्टा मात्रै राइड गर्छु हैन अनि अनलाइन पनि बसेको छैन अब फर्स्ट अफ अल म अनलाइन पनि बस्छु हैन किनभने 8 घण्टै राइड गर्नु पर्यो भनेर नै यति बेलासम्म राइड नगरिकन बसेको अनि भिडियो चाहिँ अन्तिम समय हेर्नु होला र भिडियो मन पर्यो भने लाइक कमेन्ट र शेयर गर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्स्क्राइब गरेर माया गरिदिनु होला हैन अनि फर्स्ट अफ अल चाहिँ म पठाउ अनलाइन बसिसकेको छु हैन अनि मान्छेहरूले कति कमाइसकेको छ भने 2743 रुपैयाँ कमाइसकेको छ पठाउको टप राइडरले हैन स्क्रिनशट पनि राखिदिन्छु टाइम 12 बजेको छ यति बेलै यति टिप हानिसक्यो 21, 20, 19, 17 लास्टको टप 10 को राइडरले चाहिँ 15 राइड कम्प्लिट गरेको रहेछ हैन अनि टपले भनेको चाहिँ 21 राइड हैन कमाउन पनि धेरै कमाइसकेको छ अनि मेरो चाहिँ अर्निङ डिटेल हेर्न सक्नुहुन्छ पुरै जेरो छ हैन अर्निङ डिटेल पनि पुरै जेरो छ हैन अनि अब पठाउ पनि अनलाइन बस्छु इन्ड्राइभ पनि अनलाइन बस्छु हैन अनि जुनमा राइड आउँछ त्यसमै राइड गर्छु हैन भिडियो चाहिँ अन्तिम समय हेर्दिनु होला हैन अनि मन पर्यो भने शेयर पनि गर्दिनु होला हैन अनि इन्ड्राइभ पनि अनलाइन बस्छु हैन इन्ड्राइभको पनि डिटेल देखाउने छु अर्निङ डिटेल पुरै जेरो नै छ हैन हेर्न सक्नुहुन्छ अस्ति डिसेम्बर 31 देखि राइड गरेको छैन हिजो राइड गरेन अब आज निस्केको हैन अनि त्यही हो अन्तिमसम्म देखाउँछु हैन अनि अहिले चाहिँ 12 बजेको छ अनि अब राइड आएको छैन अब हेरौं राइड पनि फर्स्ट राइड पनि एक्सेप्ट गरेर देखाउँछु कति टाइममा राइड आउँछ हैन 12 बजे ठ्याक्कै 12 बजिसकेको छ हैन अब चाहिँ अनि अब अनलाइन बसिरा छु हेरौं अब कुनमा राइड आउँछ हैन ल 108 ला 125 मा आएछ है त इन्ड्राइभमा जानु पनि बुद्ध मल ल मेरो चाहिँ फर्स्ट राइड एक्सेप्ट भइसकेको छ हैन अनि अब फर्स्ट अफ अल म चाहिँ पठाउ अफलाइन बस्छु अनि यो बुकिङ आउन चाहिँ मलाई करिब कति मिनेट लाग्यो भने म यो पनि देखाउँछु पहिला फर्स्ट अफ अल मैले पठाउ अफलाइन बसे हैन 4 मिनेट लाग्यो हैन अनि अब म योलाई पठाउलाई यसरी फाल्छु लिन जानु पनि चाहिँ यता च्यासिङ टोलतिर रहेछ हैन ल ठिकै छ फोन पनि गर्छु हैन हैन ल अब चाहिँ भगवान पनि ढोगुम टक्क लाएर हैन 4 किलोमिटर रहेछ है लिन जानु पर्छ ल मेरो फर्स्ट बुकिङ चाहिँ है नजिकै देखाइरहेछ है यहाँ अगाडिबाट चाहिँ लेफ्ट भनेर देखाइरहेछ हैन अब हेरौँ यहाँबाट चाहिँ बाटो छै छैन फेरि यो प्लटिङको बाटोहरुमा चाहिँ अलिकति बाटोमा प्रब्लम आउँछ क्या त्यो गुगल म्यापले राम्रोसँग ट्र्याकै गर्दैन हैन अब यो चाहिँ प्लटिङको बाटो रहेछ हैन लोकेसनले चाहिँ यहीँ देखाछ हैन अब हेरौँ यहाँ चाहिँ छ कि छैन बाटो छैन यहाँबाट उता ल यहीँ रहेछ यहाँबाट स्टार्ट जानु पनि बुद्ध मल कति किलोमिटर पो छ है त 125 को राइड भनेपछि 4.7 125 धेरै फाइदा भयो यो 125 डिभाइड 4.7 भनेको पर किलोमिटर 22 रुपैयाँ 34 पैसा परेछ ल निस्किनु नै भएन कलै गर्नु पर्यो त्यो त म त यहाँ आउँदा तपाई जस्तै लाग्यो फेरि बस्नु बस्नु भयो ए अरुले बुक गरे हो यो हैन मैले त तपाईको त्यो नम्बर खै के हो फोनै फरवार्ड हुँदो रहेछ ए भोइस मेलमा हजुर हजुर नेट स्लो यो सेवामा प्रब्लम छ के ए यहाँ आइसक्यो जस्तो छ आयो हस् थ्याङ्क दुईचोटि आयो त म दिन्छु रिटर्न ब्याक एकैछिन ल म हेर्छु ल पहिला दुईचोटि आयो यसलाई स्टेटमेन्ट हजुर खै लिँदैन त अब मेरो घुमाए घुमाइ गर्ने होला गइसक्यो पो रहेछ मान्छे त ए कन्फर्म हुन के हो हिसाब प्रब्लम छ क्या हो ए भइसक्यो त मलाई चाहिँ यो पेमेन्टमा डबल आएको थियो हैन 125 रुपैयाँ रहेछ हैन अनि मैले नि 125 रुपैयाँ चाहिँ ब्याग हाल्दै ठिकै छ 125 है त ठिकै छ अब म मेरो फर्स्ट राइड कम्प्लिट भयो हैन अब तपाईहरुलाई म सेकेन्ड राइड चाहिँ एसेभ गरेर अथवा एसेभ गरेर भन्न खोजेँ मतलब पठाउमा रिक्वेस्ट आउँछ अथवा इन्ड्राइभमा एसेभ गरेर हुन्छ के हुन्छ म देखाउने छु हैन अब एकछिन चाहिँ यहाँ बस्छु माथि चाहिँ जान्न अहिले चाहिँ 193 रुपैयाँको राइड आएको छ हैन जानुपर्ने चाहिँ एउटा ट्यु गेट हैन एसेभ हुने चान्स एकदम हाई छ अब हेरौँ एसेभ चाहिँ हुन्छ हुँदैन ल मेरो चाहिँ राइड एसेभ भयो हैन अब पठाउ चाहिँ अफलाइन बस्दिन्छु फर्स्ट अफ अल हैन किनकि अब एउटा आएपछि एउटा चाहिँ अफलाइन बस्नुपर्छ क्या अनि लिन जानुपर्ने चाहिँ यता बिजी मल भन्दा माथि हैन जानुपर्ने ट्यु गेट आइसकेको छु हैन अनि यो बुकिङले चाहिँ कलङ्कीबाट घुमाछ जस्तो लाग्यो थियो मलाई चाहिँ हैन हेरौँ हो रहेछ यो बुकिङले चाहिँ कलङ्कीबाट घुमाएको रहेछ तर हामी चाहिँ यता खोला खोला जाने हैन यो भनेको चाहिँ हामीलाई फाइदा हुन्छ यस्तो भयो भने चाहिँ हैन हेर्नु सक्नुहुन्छ पुरै फनक्कै घुमाएको छ हामी यता ट्यु गेट हैन माथि हो यता हो 195 रुपैयाँ हस् थ्याङ्क यू यो राइड चाहिँ कतिको 195-93 रुपियाँको थियो हैन अनि यो राइडमा चाहिँ मैले 200 रुपैयाँ पाएँ भने चाहिँ 7 रुपियाँ टिप्स हैन अनि अहिले चाहिँ टाइम ठ्याक्क भन्नुभयो चाहिँ टाइम चाहिँ 1 बजेको छ हैन मैले 12 बजे राइड स्टार्ट गरेको अहिले 1 बज्यो हैन अनि मैले चाहिँ जोस 1 घन्टामा 2टा राइड कम्प्लिट गरेँ हैन आज चाहिँ 2टा 200, 300, 325 रुपियाँ भयो हैन अनि बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 15.2 कुदेको छ क्या अब यो पठाउ गरेको भाबा चाहिँ अझै योभन्दा बेसी कमाइ हुन्थ्यो किनभने पठाउ गर्दा चाहिँ अलिकति धेरै हुन्छ क्या इन्ड्राइभको प्राइसभन्दा पठाउको प्राइस चाहिँ अलिकति हाई हुन्छ अब इन्ड्राइभको चाहिँ अलिकति कमै हुन्छ किनभने अब यसमा कमिसन तिर्नु पर्दैन पठाउमा चाहिँ कमिसन तिर्नुपर्छ हैन त्यही हो डिफ्रेन्ट हुन्छ क्या अलिकति डिफ्रेन्ट त धेरै डिफ्रेन्ट हुन्छ हैन अनि म अहिले पठाउ पनि अनलाइन बसिरहेको छु इन्ड्राइभ पनि अनलाइन बसिरहेको छु हैन अनि अब यहाँबाट चाहिँ अब कताको राइड आउँछ थाहा छैन अब एकछिन पछि नै थाहा हुन्छ हैन राइड कताको आउँछ अनि त्यही हो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला हैन अनि लास्टमा अपडेट हुन्छ कति कमाए कति खर्च भयो भनेर यहाँ ल वेलकम 80 भयो ल 80 भयो ल तपाईलाई छुट 1 रुपैयाँ तपाईलाई 1 रुपैयाँ छुट भनेको लाउनु हस् हस् धन्यवाद हस् मेरो पठाउमा चाहिँ 273 रुपियाँको बुकिङ आएको थियो हैन पार्सल गरेर कामै छैन क्या किनभने अब त्यो पार्सलमा पार्सल पनि 5वटै गर्नु जस्तै एउटा मैले पठाउ गऱ्यो राइड गऱ्यो हैन अनि पार्सल गऱ्यो भने मेरो 2टा राइड हुँदैन क्या अनि त्यो जाओ पार्सल गरेर त्यसमा नि 20% नै बुझाउनुपर्छ हैन के कामै छैन सँगै के राइडमै एड हुने भइरहेको त ठिकै हुन्थ्यो हैन अनि मैले त्यही भएर चाहिँ एक्सेप्ट गरिनँ हैन अनि मेरो पठाउमा चाहिँ एउटा राइड कम्प्लिट भएको छ भने इनड्राइभमा चाहिँ मेरो तीनटा राइड कम्प्लिट भएको छ होला सायद है तीनटा जस्तै लाग्थ्यो 1 2 3 हो तीनटा भने चाहिँ अहिलेसम्म मेरो 4 राइड कम्प्लिट भइसकेको छ। अब हेरौँ अहिले चाहिँ म यो सोल्टी होटलको भित्र यो क्यासिनो साइडतिर छु हैन अनि अब यहाँबाट चाहिँ अब फेरि कताको राइड लाग्छ हैन बाहिर निस्किनै पर्छ जसरी पनि हैन अनि बाहिर निस्किदै छु यही साइड गर्दिन $65 thank you हजुर हजुर या चिमाटो हो नि त ठिकै छ डिस्काउन्ट आछ भने 25 रुपैयाँ दिनु न छैन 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 हस् थ्याङ्क यू। मेरो चाहिँ अहिले पठाउमा कति हो नि 406 रुपैयाँको बुकिङ आएको छ हैन अनि म चाहिँ अहिले यहाँनिर टिकुनिर छु जानुपर्ने चाहिँ यो पलासे जानुपर्ने रहेछ हैन ल ठिकै छ अब त्यहाँ गएर टिप त लाग्दैन त्यही पनि गइदिउँ हैन तपाईँ हो हजुर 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 पलासे फलासे हैन पला पहिनु भएन स्टार्ट गर्दैछु यो माथि उता त्यो शिवको ठुलो अग्लो मन्दिर छ नि हजुर हो त्यही त्यस्तै छ होला भन्छ भयो ठु त्यहाँबाट टिप पाउँदैन भने कस्तो ठाउँमा आएर फोन गर्नुभएछ त ठ्याक्कै ठ्याक्कै यहाँ आएपछि फोन गर्नुभयो भने क्या ल डर लाग्यो ₹500 लटेको छ म चाहिँ अहिले यहाँ पलासेनिर आइपुगेँ हैन अनि यो शिवको मन्दिर सायद तपाईहरुले देखिरहनु भयो होला हैन यहाँनिर आइपुगेको छु हैन अब यहाँ चाहिँ टिप पाउँदैन मलाई थाहा छ अब एकछिन 5 मिनट जति आनन्दले बस्छु अनि त्यसपछि बिस्तारै बिस्तारै तलतिर झर्छु हैन अनि मेरो बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 45 किलोमिटर कुदिसकेको छ। अब चाहिँ 1 लिटर तेलवाला देखाउँदिने किनभने अब यो राइड आउँदा जताको राइड आए पनि लामो राइड आउँछ क्या अनि 1 लिटर तेलको देखाउन पाउँदैन हैन अनि अहिलेसम्म चाहिँ मैले कति कमाएँ भने मैले चाहिँ टोटल कति राइड कम्प्लिट गरेँ भने अहिलेसम्म चाहिँ 4वटा चाहिँ पठाउमा राइड कम्प्लिट गरिसकेको छु भने 3टा चाहिँ इनड्राइभमा 4 3 7 भयो हैन अनि 7 अनि टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 3 बज्यो हैन अनि मैले 12 बजे राइड सुट गरेको भनेपछि 3 घण्टा 16 मिनट भयो 3 घण्टा 16 मिनटमा कमाएको पैसा चाहिँ यो हैन 500 600 700 800 900 1 2 3 4 5 1000 1050 70 80 90 100 1110 रुपैयाँ चाहिँ मैले अहिलेसम्म कमाइसकेको छु 3 घण्टा 16 मिनटमा 1110 रुपैयाँ चाहिँ मैले 3 घण्टा 16 मिनटमा कमाइसकेको छु हैन अनि अब सायद आज पनि 2000 भन्दा माथि त कट्छ नकट्ने हैन ढुक्क कट्छ भर्खर 3 त बज्यो हैन अनि त्यही हो। अब अहिले यहाँ तपाईहरु चाहिँ यो यो साँगा चाहिँ को घुम्न आउनु भएको छ कमेन्ट गर्नु होला हैन अनि यताको शिवको मन्दिर र यताको शिव मन्दिर चाहिँ सेम सेम हो है यहाँ चाहिँ सानो छ त्यहाँ ठुलो छ फरक डिफ्रेन्ट त्यति मात्रै हो हैन अनि ठिकै छ अब चाहिँ म बिस्तारै बिस्तारै तल फर्किन्छु हैन अब यहाँ राइड आउनेवाला चाहिँ छैन मलाई थाहा छ अनि फर्स्ट अफ अल अब म इनड्राइभ पनि अनलाइन बस्छु पठाउ पनि अनलाइन बस्छु हैन अनि त्यही अहिले 316 भयो अनि कतिखेर राइड आउँछ त्यो पनि अपडेट गराउँछु हैन अनि अब चाहिँ राइड टिपिसकेपछि अपडेट गराउँछु है त। अहिले चाहिँ टाइम भन्नुभयो 4 बजेर 11 मिनट गयो हैन मैले चाहिँ त्यही 316 अनलाइन बसेको थिएँ त्यसपछि चाहिँ मेरो टिप लागेको थिएन अहिले चाहिँ मेरो कतिको भने 157 रुपैयाँको टिप लागेको छ हैन फेरि जानु भने चाहिँ कहाँनिर भने फेरि चागुनारायण जानु भने छ हैन अनि ठिकै छ भनेर लिदे यो पनि अब यो चाहिँ मेरो पठाउमा 5वटा राइड हुन्छ हैन अब त्यहाँबाट पनि राइड त आउनेवाला त छैन हैन त्यही पनि अब राइड चाहिँ लिदे हैन अनि यहाँ बसेको करिब करिब अब 1 घण्टा जस्तै हुन आँटिसकेको थियो। अब त्यही 4-5 मिनेट पछि त 1 घण्टै हुन्थ्यो। अनि धेरै नै अल्छी लाग्यो भनेर चाहिँ अनि मैले राइड लिदे हैन, राइड आयो। अनि त्यसपछि टाढै भए पनि गइदिम भनेर चाहिँ लिदे हैन। अनि पारिको चौर छ, मूलपानी चौर हजुर, त्यहाँ पनि ट्रिप लाग्छ लाग्न चाहिँ। ए लाग्छ नलाग्दैन नि, के छ र। अब तल्लो बाटो गयो भने तपाईँ काँडाघाटतिर पुग्यो। हजुर काँडाघाटी हजुर। माथिल्लो बाटो चाहिँ गयो भने एकैचोटि तपाईँ दक्षिण ढोका निस्क्यो। दक्षिण ढोकै निस्किन्छ नि, सिधै सजिलो हुन्छ। दक्षिण ढोका निस्केकै फाइदा नि। त्यही त, ठिकै छ। अहिले बत्न पनि सक्छ एकछिनमा। म पठाउको प्यारो राइडर हो नि, दिइहाल्छ। कुना काप्छ जति मलाई मात्रै पठाउँछ फेरि। ए यो आर्मी क्याम्प चल निस्किन्छ जस्तो लाग्थ्यो हो। यहाँ यतापट्टि गयो भने चाहिँ हिँड्या हो कि नहिँड्या थाहै भएन अहिलेसम्म। यहाँ चाहिँ अब इन्जिनियर कलेज, भक्तपुर इन्जिनियरिङ कलेज। म चाहिँ अलिकति अगाडि जानुपर्ने। ए अनि ठिकै छ, कहाँसम्म जानु पनि भन्नु, म लगिदिन्छु, केही फरक पर्दैन। त्यो लोकेसन मिल्नुपर्छ नि छैन? होइन ठिकै छ, केही फरक पर्दैन। तपाईँ जाने ठाउँ भन्नु न, म पुऱ्याइदिन्छु, भइहाल्यो नि। फ्रीमा घुम्न पाइरहेछ यहाँ। तर म यो ठाउँ आएर हिँड्छ। यहीँ हो हजुर हजुर। त्यो पुल कटेपछि चौर हो, अनि त्यहाँबाट हाइवे हो, माथि चाहिँ जानुस् तपाईँ। त्योबाट हाइवे हो, यहाँ पुलबाट यता राइट लाग्ने। हुन्छ ल, 150 भयो। यो माइक्रो हिँड्ने बाटो चाहिँ जानुस्। हजुर। तल्लो बाटो गयो भने फेरि काँडाघाटीतिर पुग्नुहुन्छ। ए ल ठिकै छ, हस् धन्यवाद। ल हस् धन्यवाद। हस्। अरे यार फेरि कहाँ आइपुग्यो म थाहा छैन यार। थैट तेरिका कता पुऱ्याउँछ यार पठाउने। मलाई कुना काट्छ जति चाहिँ मलाई मात्रै पठाउँछ हौ। ल ठिकै छ, 150को राइड कम्प्लिट। अहिले पनि अब टाइम भन्छु फेरि होइन, किनकि यो ठाउँमा नि म बुकिङ आउनेवाला छैन। 4:37 गयो होइन। ल हेरौँ अब कति बेरमा राइड आउँछ, पछि अपडेट गर्छु होइन। भिडियो चाहिँ हेर्दै गरिदिनु होला। मेरो चाहिँ इन्ड्राइभमा कतिको भने 174 रुपियाँको राइड लागेको छ होइन। लिन जानु पनि चाहिँ जुन बाटोबाट म आएँ त्यही बाटोमा जानुपर्ने होइन। अनि कतिको बुकिङ भने 174 रुपियाँको बुकिङ। अनि जानु पनि चाहिँ यता कौशल टार होइन। अनि अब त्यहाँबाट चाहिँ म यता भित्रभित्र छिर्दिनँ। त्यसपछि चाहिँ म काठमाडौँ जान्छु होइन। अनि त्यसपछि राइड लिन्छु होइन। अनि त्यही 4:37 कि समथिङ कति भएको थियो होइन, 4:30 जस्तो लाग्थ्यो। अहिले 4:45 भयो। त्यही 10 मिनट जस्तोमा चाहिँ बुकिङ आइहाल्यो, एक्सेप्ट भयो भनौँ न। ठिकै छ, अब यो बुकिङ लिन जाँदैछु होइन। बस कता बस यताबाट उहाँलाई थाहा छ। ठिकै छ, म म्याप युज गर्छु, केही फरक पर्दैन। सागु नारायण यहीँ हो। $175 1 2 3 4 5 होइन, 500 रुपियाँ आउँछ। 500 रुपियाँ आउँछ। हस् थ्याङ्क यू। कति 500 रुपियाँ टिप्स है त यो राइडमा चाहिँ। 2 3 4 है त। अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 5:09 गयो होइन। अनि मैले चाहिँ इन्ड्राइभमा कति राइड कम्प्लिट गरेँ भने 1 2 3 4 इन्ड्राइभमा, अनि पठाउमा 5 हुन्छ, 9 राइड कम्प्लिट गरेँ होइन। अनि बाइकको किलोमिटर चाहिँ 69 किलोमिटर गएको छ होइन। अनि यो बिचसम्म चाहिँ मैले कति कमाएँ त भने यसमा 15 रुपियाँ चाहिँ मैले लिनु छ पटकको कमिसन। अघि न मैले डिस्काउन्ट भनौँ न। कति कमायो भने 5 6 7 8 9 10 11 12 1 2 3 4 5 13 1 2 3 4 14 10 20 30 40 भने 1440 रुपियाँ चाहिँ अहिलेसम्म कमाइसकेको छु 69 किलोमिटर जाँदासम्म होइन। अनि त्यही 5 घन्टा भनौँ न। 12 बजे राइड स्टार्ट गरेको थिएँ, अहिले त्यही 5-10 भयो भने चाहिँ 5 घण्टा भयो अनि आज चाहिँ बवाली टाटाडा गयो बुकिङ लागेन 1 घण्टा जस्तै लागेन भक्तपुरको हैन अनि ठिकै छ अब हेर्दै जाम गर्दै जाम 2000 त आखिरमा गरेरै कटिहाल्छ नकट्ने हैन किनकि 5 बज्यो 6-7-8 अब त्यही 3.5 घण्टा जस्तो राइड छ अझै पनि हैन अनि यो बीचमा अब कमाइहाल्छ 2000 कटाउँछु भनेको थिए मजाले नै पुग्छ हैन 2000 सायद बस्ने गरेर नै कमाउनु छ अनि अब हेरौं कताको राइड लाग्छ हैन अनि अब पछि अपडेट हुन्छ हैन तपाईं हो बस अफलाइन ले जाम भनेर डिस्टर्ब गर्दै थिए क्या हो हजुर अफलाइन ले जाम भन्दै थिए क्या हो अ क्यान्सल गर्दिनु भने तपाई कुन चाहिँ राइडर हो भन्नु त म त्यसलाई गएर थर्काउनु पर्यो यस्तो बेउरै सकेकाहरु छ भने त्यही रेटमा पुरै सस्तो रेटमा पुराइदिन्छु अझ सस्तो पनि राम्रै देखेर भने होला त्यस्तो हैन त्यो वाले पाउनु भएन होला त्यो भएर भन्छ आफुले आफुलाई राम्रै भन्नुहुन्न म राम्रै छैन मैले झन् राम्रै हो भने तारिफ गर्दैको झन् तपाईको अब हेर्ने आँखा राम्रो त्यो पनि हो सही हो कटाडाले मलाई नराम्रो देख्नु सही हो मेरो चाहिँ फेरि कतिको भने 293 रुपैयाँको राइट लागेको छ हैन म चाहिँ अहिले यहाँ गवारको निरा आएको थिए अनि यहाँबाट चाहिँ फेरि यता थली जानुपर्ने थली फुटबल ग्राउन्ड जाने टिप लागेको छ है आज चाहिँ कुना काप्चा भाइ केही नहुने भयो हैन ल ठिकै छ अब आफुले नै टिपेको राइड हो हैन अब एसे भइहाल्यो जिस्किदा थिए एसे हाई रेट हानेको थियो एसे भइदिरा है ठिकै छ अब गइदिने हो आज चाहिँ भवाली ठाउँमा गयो यता थली हैन ए 10 मिनेट लाइन लाउनु भयो बस यस्तो हाई रेट हान्दा नि एसएबी गर्नु भो त म त एसएबी हुँदैन होला सोचिरा थिए फ्रेसमा तपाईको नै आको थियो नि त त्यही भए म त जिस्किदै बसिरा थिए एसएबी पो गरिरा थिए ल अब एसएबी भएपछि के नाइ भन्नु भनेर हिन्दी हाले नि मेरो चाहिँ थलीको यो 293 राइड पछि चाहिँ फेरि 112 रुपैयाँको राइड लागेको छ हैन लिन जानु पनि चाहिँ फेरि अझै नै माथि नै छ है आज त टिप त एकदम टाढा टिप मात्र लाग्यो हैन अनि मेरो बाइकको किलोमिटर चाहिँ 92 किलोमिटर गइसकेको छ अनि यहाँ चोकमा चाहिँ कति धेरै राइडरहरु देखिराथे के तर मैले एसेप गरे हैन अनि छिटो गरेथे थिए अनि छिटो एसेप भयो त्यहाँनेर मैले राइडरहरु कतिजना देखेको छ नि 1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना 7 जना भनेपछि 8 जना 9 जना यता 10 जना यता 10 जना राइडर थियो हैन यतातिर त्यही नि र म त चोकमा मात्र हैन अब कति राइडरहरु थियो मैले चाहिँ अलि छिटो गरेको छिटो एसे भइहाल्यो हैन अनि ठिकै छ अनि लिन जादै छु कतिको भने 112 रुपैयाँको हैन फर्किन पनि चाहिँ यतै फर्किन पनि रहेछ का त्यही भएर त्यही रेटमा उठाए हैन आफ्नो मिस्टेकलाई मिस्टेक हो भन्नु त भन्न सिक्नु हैन मलाई थाहा थिएन साच्चै म नयाँ हो यहाँ दिदी पेन्सन भएर आको साथीको लागि हैन मैले मिस्टेक राखेछ भन्न त मिल्छ होला नि भन्न खोजे अब मैले त किनकि अब हामी त लोकेसनको भरमा हिन्ने हो नि त हामीलाई त त्यस्तो आइडिया हुँदैन नि त हैन मैले मेरो घरको लोकेसन चाहिँ राइट दिएको छ है त्यहीको अब यहाँ त साथीहरु म तपाईसँग बोल्ने बेला नि यता दिल्ली सोधै बोलिरहेको छ मेरो चाहिँ बल्ल फाइनली हैन यता रिङ रोड भित्रको बुकिङ लाग्यो हैन अहिले चाहिँ 153 रुपैयाँको बुकिङ लागेछ यता जोरपाटीदेखि ठमेल जानु पनि हैन नत्र त आज त साच्चै भनेको नि मैले ठमेल न्यू रोड हैन त्यो चक्रवर्ती एरिया भित्र एरिया नै देखेको छैन भन्दा नि हुन्छ के यता र उता र यता हैन घुमा घुमै गर्दै भने मलाई आज हैन अनि अहिले चाहिँ अब मेरो ठमेलको बुकिङ लागेछ हैन अनि म यो राइड लिन जादै छु ए यही हो बिजी अलि अगाडि रोक्नु ए हुन्छ केही नरोक्नु यहाँ ए यहाँ आएर छैन यहाँ हुन्छ 155 होला दाइ ए क्यूआर ए त्यो भएर चाहिँ 153 भयो म त क्याश होला भनेर चाहिँ के हुन्छ नम्बर हजुर दाइ त्यही हो क्यूआर गरेपछि त्यही नै 100% त्यही भइहाल्छ नि प्लस 200 रुपैयाँ धन्यवाद हस् थ्याङ्क यू ल यो राइड चाहिँ मेरो 153 रुपैयाँको थियो हैन अनि यो राइडमा चाहिँ मैले 200 रुपैयाँ पाए भनेपछि करिब करिब 50 रुपैयाँ ओहो 47 रुपैयाँ टिप्स हैन ठीकै छ 200 रुपैयाँ पनि लिन्छु म अब यो राइड आसे भने चाहिँ म घर जान्छु ल ला यही गई दिन बडा सुके धारा गएर नि घर गइन मिल्छ ओ ल आसे पो भयो छ मेरो चाहिँ लास्ट राइड आसे भइसकेको छ हैन अनि अब यो राइड लिन जान्छु म हैन 5 मिनेट चाहिँ मागेको छु तर 5 मिनेट त मलाई लाग्दैन ओके भनेर पनि रेस्पोन्स आइसकेको छ हैन मेरो फोनको ब्यालेन्स सकेको छ के एक्चुअली भोइस प्याक सकेको रहेछ हैन अनि त्यही भएर चाहिँ मैले फोन नगरेको सुके धारा हो म त त्यहाँ देखाइराथे के लोकेसनमा त्यही भएर नर्देवी हजुर नर्देवी मन्दिर त यही हैन र नर्देवी मन्दिर हो त्यहाँ हामी सुकेधारा चोकमै हो हैन सुकेधारा अलि पुग्नु पर्दैन कता धुमराईबाट जाने हो भाइको घर चाहिँ कहाँ हो म यहाँ माथि टोखा बस्छु टोखा ए हाम्रो काका ससुराको घर नि टोखा तिरै हो भाइ पनि हैन हैन म नि गराइरा One 35 by la. Even sauce. Sauce. Thank you. Bye. आज को मेरो लास्ट राइड सकिसकेको छ हैन अनि मैले चाहिँ टोटल कति राइड कम्प्लिट गरे भने अब म चाहिँ यहाँ लाइट को खोजीमा हुन्छु के जहिले राति चाहिँ मलाई लाइट चाहिन्छ हैन के गर्नु अब फेरि अँधेरोमा भिडियो इन गर्न मजा आउँदैन हैन मैले टोटल कति राइड कम्प्लिट गरे भने आज चाहिँ हैन 1 2 3 4 5 6 7 8 है त 9 अब 9 वटा 1 2 3 4 5 6 7 8 9 वटा चाहिँ इनड्राइभमा मैले राइड कम्प्लिट गरे भने पठाउमा चाहिँ मैले कति वटा राइड कम्प्लिट गरे भने पठाउमा चाहिँ मेरो सायद 6 वटा होला सायद 5 वटा रहेछ भनेपछि 9 5 14 राइड भयो हैन 14 राइड गरे कति घण्टामा भने अहिले टाइम हेर्न सक्नुहुन्छ 8:30 हुन आडेको छ मैले चाहिँ त्यही 12 बजे राइड सुरु गरेको अनि आधी घण्टा जस्तो चाहिँ खाजा खानामा गएँ चाहिँ 8 घण्टा राइड गर्छु भनेर 8 घण्टै राइड गरे 8 घण्टामा चाहिँ मेरो बाइकको किलोमिटर 114 किलोमिटर कुदेको छ हैन अनि मसँग चाहिँ टोटल क्याश कति छ भने क्याश चाहिँ अब हेरौ म त 2000 भन्दा माथि छ 2000 कमाउँछु चाहिँ भनेको थिए अब 2000 भन्दा त माथि नै छ कन्फर्म अब के हो यो कता कता हो यहाँ बस यो चाहिँ लास्ट राइडको थियो 135 रुपैयाँको हैन अनि टोटल कति भयो भने 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 40 50 55 चाहिँ मैले जस्ट टोटल 8 घण्टा राइड गरेर चाहिँ 2355 रुपैयाँ कमाएको रहेछु हैन 2355 रुपैयाँ चाहिँ मैले 8 घण्टा राइड गरेर कमाएको छु हैन 2355 अब यसमा माइनस भनेको चाहिँ तेलको हिसाब गर्नुपर्यो चाहिँ कति भयो भने 114 भनेपछि 400 रुपैयाँ 2 लिटरको अनि 14 को चाहिँ 50 रुपैयाँ मात्र राख्छ आज धेरै राख्दिन हैन 450 यति भयो अब यसमा माइनस पठाउको कमिसन चाहिँ कति छ भने पठाउको कमिसन चाहिँ स्क्रिनशट राख्दै हुन्छ चेक गर्न सक्नुहुन्छ तपाईहरुले हैन स्क्रिनशट चाहिँ 137 रुपैयाँ चाहिँ पठाउको कमिसन रहेछ ल 170 नै राखौँ हैन माइनस 170 भनेपछि 1735 रुपैयाँ चाहिँ टोटली कमाएको छु अब आज 8 घण्टा राइड गरेर हैन अनि आज चाहिँ एकदम धेरै लामो लामो राइडहरु पर्यो के कहिले यता साँगा पुग्यो कहिले यता फेरि उता चागुनारायण पुग्यो हैन अनि त्यसपछि फेरि कीर्तिपुर कता हो त्यसले गर्दाखेरि चाहिँ यस्तो भयो हैन अनि अब टोटल कति कमाए पनि हेरौं टोटल क्याश कलेक्सन कति प्लस टिप्स कति पनि निकाल्छु हैन 860 रुपैयाँ चाहिँ पठाउमा कमाएको छु हैन टोटल क्याश 860 अनि प्लस इनड्राइभमा चाहिँ मैले कति कमाए भने 1398 हुन्छ 1400 नै गरौं हैन 1400 2260 माइनस 2355 भनेपछि 95 रुपैयाँ चाहिँ आज टिप्स पाएको रहेछ हैन अनि त्यही हो अब आजलाई यति नै भन्नु पर्ला जस्तो छ हैन लास्टमा स्क्रिनशट राखिदिएको छु चेक गर्न सक्नुहुन्छ हैन चेक गर्दा हुन्छ अनि अब यही 1735 रुपैयाँ ल 1500 नै कमाए भनौं न हैन 1500 कमाए पनि डेली बेसमा 8 घण्टा राइड गरेर 1500 कमाए भने 1500 इन्टु ल 30 दिन त काम गर्दैन किन ल 25 दिन ल 20 दिन मात्रै काम गरे भने नि महिनाको 30000 भयो के मान्छेले खटेर गर्यो भने कमाउन सकिन्छ खट्न चाहिँ आफू पर्छ हैन कहिले 8 घण्टा राइड गर्ने कहिले 8 घण्टा भन्दा बेसी गर्यो भने जस महिनाको एट लिस्ट 40000 जस्तो कमाउनलाई चाहिँ खासै 40-50000 कमाउन चाहिँ खासै दुख गर्नु पर्दैन जस्तो लाग्छ हैन 40-50000 कमाउनलाई बाहिर जानु पर्छ जस्तो चाहिँ लाग्दैन खाडी जानु पर्छ जस्तो लाग्दैन त्यसमा जाने लगानी गर्ने पैसाले यही बाइक किनेर यसरी आफूले खटेर गर्यो भने कमाई चाहिँ हुन्छ हैन परिवारसँगै बसेर कमाई गर्न सकिन्छ तर हुन त बाहिर गए पनि भविष्य त छैन नेपालमा यो पठाउ इन्ड्राइभ मात्रै गरेर पनि भविष्य चाहिँ छैन तर पनि प्लस आफ्नो साइड बिजनेस अर्को केही काम गरेर यो गर्न सकिन्छ हैन त्यही हो अब विचार गर्नु होला यदि पठाउ गर्न मन छ भने अलिकति सोच विचार गरेर गर्नु होला हैन त्यति सजिलो पनि छैन जुन मैले गर्नेको देखाउने तपाईहरुलाई मैले कमाएर हालेको जसरी त्यतिको सजिलो त छैन कमाएको चाहिँ वास्तविकै हो तर कमाउन त्यति सजिलो छैन दुख चाहिँ गर्नुपर्छ हैन त्यही हो दुख चाहिँ गर्नुपर्छ अब त्यो आजलाई यति नै हो भन्दा बढी भन्दिन भोलि पर्सिलाई पनि बाकी राख्नुपर्छ हैन बिस्तारै मिलाइ भन्नुपर्छ आजलाई यति नै हस्तो थ्यांक यू अनि अब भोलि पनि न्यू डे न्यू ब्लग लिएर आउने छु हैन अनि आजलाई यति नै हस्तो थ्यांक यू सो मच हैन